राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी यो हो न्युज नेपाल टेलिभिजन नमस्कार म शिवशङ्कर चौधरी सुरुमा हेडलाइन्स न्युज ललिता निवासको जग्गा हिनामिना प्रकरणमा पक्राउ परेका तिनजनाद्वारा सर्वोच्च मा बन्दी प्रत्यक्षीकरणको रिड दर्ता अनुसन्धान अघि नबढ्दै हदम्यादमा विवाद गुणस्तरीय उपचारको पहुँच सुनिश्चित गर्न सबैको दायित्व आवश्यक रहेको स्वास्थ्य मन्त्री बस्नेतको तर्क सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको उल्लेख समाज कल्याण परिषदलाई अधिकार सम्पन्न बनाउनु पर्नेमा सरकारवालाहरूको जोड एकीकृत सामाजिक विकास ऐन नभन्दा समस्या प्रदूषित वातावरणमा लामो समयसम्म खटिनु पर्दा ट्राफिक प्रहरीको स्वास्थ्य जोखिममा अधिकांशमा श्वास प्रश्वासको समस्या फ्रान्समा प्रहरीको गोली लागेर एक युवाको ज्यान गएपछि देशभर प्रदर्शन एक सय पचासजना पक्राउ र फिफा बरियतामा नेपाल एक तल झर्दै एक सय पचहत्तरौं स्थानमा शीर्ष स्थानमा विश्वकप विजेता अर्जेन्टिना यथावत अब न्यूज विस्तारमा सुरु गरौं ललिता निवासको जग्गा हिनामिना प्रकरणको प्रसङ्गबाट ललिता निवासको जग्गा हिनामिना प्रकरणमा पक्राउ परेका चार मध्ये तिनजना बन्दी प्रत्यक्षीकरणको रिट लिएर सर्वोच्च पुगेका छन् सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले तिनजनाले बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गरेको जानकारी दिनुभयो उहाँका अनुसार यसरी रिट लिएर जानेमा पूर्व निर्वाचन आयुक्त सुध सुधीर कुमार शाह भाटबटेनी सुपर मार्केटका सञ्चालक का मिनबहादुर गुरुङ र मालपोत कार्यालयका पूर्व कर्मचारी धर्मप्रसाद गौतम रहेका छन् ते छन्माथि भोलि शुक्रबार सुनवाई हुने जनाएको छ अर्का गोपाल कार्की सहित उनीहरूलाई यही असार बाह्र गते प्रहरीले पक्राउ गरेको थियो यही तेह्र गते उनीहरूलाई अदालतमा पेश गरिए कामा काठमाडौँ जिल्ला अदालतले सात दिन हिरासतमा राखेर रा, अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिइसकेको छ सर्वोच्चबाट स्टे अर्डर ल्याएको पाइएपछि पक्राउ परेका मध्ये दे, कलाधर देउजा सुरेन्द्रमान कपाली र हुपेन्द्र मणि केसीलाई कागज गरेर छाडिएको छ दुई हजार उना सालदेखि दुई हजार उना सत्तरीसम्ममा सरकारको स्वामित्वमा रहेको बालुवाटारको ललिता निवासको जग्गा विभिन्न व्यक्तिका नाममा नामसारी भएको फेला परेको थियो त्यही प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइपीले अनुसन्धान गरिरहेको छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकको अर्थतन्त्रमा परेको दबाव अप्ठ्यारो फुकाउन नेपाल उद्योग परिसंघ सहित निजी क्षेत्रसँगको सहकार्यलाई प्राथमिकतामा राखेको बताउनु भएको छ सिएनआईका नवनिर्वाचित पदाधिकारीसँग बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा छलफल गर्नुहुँदै उहाँले आर्थिक एवं औद्योगिक विकासका लागि परिसङ्घबाट प्रत्यक्ष रूपमा नीतिगत तथा व्यवहारिक सुझाव प्राप्त भइरहेको र त्यसलाई सरकारले प्राथमिकतामा राखेको बताउनु भयो परिसङ्घका नवनिर्वाचित अध्यक्ष राजेश कुमार अग्रवालको नेतृत्वमा गएको परिसङ्घ परि पदाधिकारीको टोलीले प्रधानमन्त्रीसँगको भेटमा पुँजीगत खर्च समयमै हुने वातावरणका लागि आग्रह गरेको थियो परिसङ्घ अध्यक्ष राजेश अग्रवालले बजेटको सफल कार्यान्वयनका लागि सरकारले घोषणा गरेको अनुगमन समितिमा निजी क्षेत्रको प्रतिनिधित्व गराउन आग्रह गर्नुभयो बजेट ले लिएको छ प्रतिशतको आर्थिक वृद्धि हासिल गर्न अर्थतन्त्रलाई चलायमान बनाउन खुकुलो मौद्रिक नीति आवश्यक रहेको अग्रवालले जोड दिनुभयो उहाँले स्वदेशी उत्पादनको प्रवर्धन एवं सरकारको राजस्व बढाउन चोरी पैठारी नियन्त्रण गर्न निर्मम ढङ्गले प्रस्तुत हुन आग्रह गर्नुभयो प्रधानमन्त्रीसँगको भेटमा उपाध्यक्ष वीरेन्द्र राज पाण्डे अमित मोर भीम घिमिरे स्थायी आमन्त्रित पदाधिकारीहरू छाया शर्मा गौकुल भण्डारी महानिर्देशक दीपक राज जोशी सहभागी हुनुहुन्थ्यो उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नेपालको लगानी प्रणालीमा उल्लेख्य सुधार गरी विदेशी लगानीलाई प्रोत्साहन प्रवर्धन एवं संरक्षण गर्ने नीति लिएको जानकारी दिनुभएको छ चिनको सिचुवान प्रान्तको छेन्दुमा आयोजित उन्नाइसौँ पश्चिम चीन अन्तर्राष्ट्रिय मेलाको उद्घाटन सत्रलाई बिहिबार सम्बोधन गर्दै यस्तो बताउनु भएको हो उहाँले नेपालको कानुनको र कानुनले लगानीमा लगानीबाट आर्जन गरेको आमदानीलाई लगानीकर्ताको देशमा लैजानका लागि पूर्ण रूपमा अनुमति दिएको पनि स्पष्ट पार्नुभयो पछिल्लो समय सुधार भएका कानुनले व्यवसाय प्रवर्धनमा महत्त्वपूर्ण योगदान गर्ने विश्वास दिलाउँदै उहाँले श्रम कानुनलाई सुधारेर कम खर्चिलो जनशक्ति उपलब्ध गराउने नीति लिएको जानकारी दिनुभयो उहाँले चिनका साथै सम्मेलनमा सहभागी हुन छेन्दु आएका

चिनले आफ्नो समग्र सामाजिक र आर्थिक विकासका साथै प्राविधिक विकासमा फड्को मारेको उल्लेख गर्दै उहाँले राष्ट्रपति सि जिङपिङको परिकल्पना अनुसार सन् दुई हजार उनापचाससम्ममा चीन पुन विकसित बलियो र संस् सांस्कृतिक रूपमा उन्नति समाजवादी राष्ट्र बन्ने विश्वास व्यक्त गर्नुभयो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले क्यान्सरको उपचारमा गुणस्तरीय पहुँच सुनिश्चित गर्नु सामूहिक दायित्व आवश्यक हुने बताउनु भएको छ काभ्रेप्लाञ्चौको धुली खेलमा विश्व स्वास्थ्य सङ्गठन डब्लुएचओको सहयोगमा कान्ति बाल अस्पतालद्वारा बिहिबार यहाँ आयोजित नेपालमा बाल्यकाल क्यान्सरको उपचार पहल सम्बन्धी दुई दिने राष्ट्रिय कार्यशालालाई सम्बोधन गर्दै मन्त्री बस्नेतले बालबालिकाको सामाजिक आर्थिक पृष्ठभूमि जोसुकै भए पनि क्यान्सरको गुणस्तरीय उपचारका पहुँचमा सरकारवाला सबैको दायित्व भएको बताउनु भयो यसका लागि सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको उहाँको भनाइ छ टु टाइमली एन्ड क्वालिटी क्यान्सर केयर इरेस्पेक्टिव अफ दर सोसियो इकोनोमिक ब्याकग्राउन्ड एन्ड द मिनिस्ट्री अफ नेपाल गभर्मेन्ट आर फुल्ली कमिटेड स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव टङ्क बाराकोटीले बाल्यकालको क्यान्सरबाट गर्सितको अनुगमन गरी उपचारको पहुँचमा पुर्याउन सरकारवालालाई आग्रह गर्नुभयो दुई दिने कार्यशालामा डब्लुएचओका दक्षिण पूर्वी एसियाली राष्ट्रका प्रतिनिधि तथा क्यान्सर उपचार गर्ने नेपालका अस्पतालका चिकित्सक एवं स्वास्थ्यकर्मीको उपस्थिति रहेको थियो नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गुरु कुट्ने संस्कृतिबाट जोगिनुपर्ने बताउनु भएको छ बिहिबार काठमाडौँमा आयोजित मदन भण्डारी मेमोरियल कलेजको वार्षिक उत्सवको र उत्सवमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो उहाँले आज भोलि गुरुकुट्ने संस्कृति हावी हुँदै गएको बताउनु भयो उहाँले गुरुलाई देवता समान मान्ने देशमा गुरु गुरुकुट्ने संस्कृतिको विकास हुनु दुःखद को भाया। को भाया। कुरा भएको बताउनु भयो उहाँले सभ्यताको दियो बाल्ने देशमा गुरु कुट्नेहरूको संरक्षण र प्रोत्साहन गर्ने सरकारको काम खेदजनक रहेको बताउनु भयो भन्न चाहन्छु आजकल गुरुकुट्ने संस्कृति छ बडा दुःखद कुरा हो हाम्रो देश जस्तो एउटा सभ्यताको जग सभ्यता सुरु गर्ने देश सभ्यताको दियो बाल्ने देश यस्तो देश गुरुदेव भव भन्ने देश आज गुरुको ढाड खुस्काउँछ टाउको फुटाउँछ वरङ भातिन्छ बहादुरी देखाउँछ र त्यस्ताहरूलाई प्रोत्साहन दिएर सरकार मुद्दा फिर्ता गर्छ प्रोफेसर कोट्न किन नपाउने विद्यार्थीले मजाले पाइन्छ भन्नुहोस् अध्यक्ष ओलीले प्राध्यापक कुट्नेहरूलाई संरक्षण गर्न सरकारले मुद्दा फिर्ता लिनु जस्तो नराम्रो कुरा अरु हुनै नसक्ने बताउनु भयो ललिता निवासको जग्गा हिनामिना प्रखण्डमा पक्राउ परेका तिनजनाद्वारा सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिड दर्ता अनुसन्धान अघि नबढ्दै हदम्यादमा विवाद गुणस्तरीय उपचारको पहुँच सुनिश्चित गर्न सबैको दायित्व आवश्यक रहेको स्वास्थ्य मन्त्री बस्नेतको तर्क सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको उल्लेख समाज कल्याण परिषदलाई अधिकार सम्पन्न बनाउनु पर्नेमा सरकारवालाहरूको जोड एकीकृत सामाजिक विकास ऐन नभन्दा समस्या प्रदूषित वातावरणमा लामो समयसम्म खटिनु पर्दा ट्राफिक प्रहरीको स्वास्थ्यमा जोखिम अधिकांशमा श्वास प्रश्वासको समस्या प्रहरीको गोली लागेर एक युवाको ज्यान गएपछि देशभर प्रदर्शन एक सय पचास जनामा नेपाल एक स्थान तल झर्दै एक सय पचहत्तरौ स्थानमा शीर्ष स्थानमा विश्वकप विजेता अर्जेन्टिना यथावत ब्रेक पछि पुनः स्वागत छ न्यूज नेपालमा अब बाकि न्यूज पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी समाज रूपान्तरणको अभेधारा पुरा भई नसकेको बताउन भएको छ बिहिबार काठमाडौँमा मदन भण्डारीको बहत्तरौँ जन्म जयन्तीको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो उहाँले समाज रूपान्तरणको अभिवारा पुरा गर्नका लागि लामो यात्रा तय गर्न बाँकी रहेको बताउनु भयो उहाँले जनताको जीवनमा सम्पूर्ण रूपमा परिवर्तन ल्याउने समृद्ध नेपाल सुखी नेपालीको परिकल्पनाको दायित्व पुरा भइ नसकेको बताउनु भयो उहाँले राजनीतिक रूपमा केही संरचनागत परिवर्तनहरू भए पनि नेपाली क्रान्ति सम्पन्न भइ नसकेको बताउनु भयो उहाँले यसमा पर्याप्त सुधार परिवर्तन तथा रूपान्तरणका सम्भावनाहरू बाँकी रहेको बताउनु भयो र नेपाली जनताका लागि गर्नुभएका योगदानहरू उच्च र स्मरणीय छन् लोकतन्त्रको स्थापना र सुदृढीकरणका लागि आफ्नो सम्पूर्ण जीवन समर्पित गर्नुभएका जननेता मदन भण्डारी दुई हजार छयालिस सालको सफल जनआन्दोलनको एक सूत्रधार हुनुहुन्थ्यो पूर्व राष्ट्रपति भण्डारीले गौतम बुद्धदेखि अन्य विचारकहरूले मानव जीवनको सुख र शान्तिको बहालीलाई नै आफ्नो खोजको विषय र लक्ष्य बनाएको बताउनु भयो मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानका बागमती प्रदेशका मुख्यमन्त्री तथा प्रतिष्ठानको कुलपति साली शालिक राम जमकटेलले प्रतिष्ठानलाई प्रदेशको गौरवको आयोजनाको रूपमा अगाडि बढाउने बताउनु भएको छ बिहिबार प्रतिष्ठानको तेस्रो वार्षिक उत्सवको उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो राज्यको लगानीमा जनताको छोराछोरीलाई चिकित्सा अध्ययन गराउन र जनतालाई स्वास्थ्य सेवामा पहुँच वृद्धि गराउनको लागि विशेष महत्त्व राख्ने प्रतिष्ठानलाई प्रदेश सरकारले गौरवको आयोजनाको रूपमा लगानी गरेर स्तरोन्नति गर्दै लगेको मुख्यमन्त्री सम कटेलले बताउनु भयो उहाँले प्रतिष्ठानबाट सञ्चालित अस्पतालको विवादलाई समाधान गर्ने भन्दा पनि चर्काउने काम गर्नेको सङ्ख्या बढी भएकाले भने थप समस्या भएको बताउनु भयो उपकरणहरूको स्वास्थ्य उपकरणहरूको कुनै पनि अभाव नदिने भनेको छौँ अभाव हुन नदिने भनेका छौँ हामीले त्यसैले के छ भने सङ्घीयता यस कारण चाहिन्छ चा। जुन मुलुकमा राजनीतिक विविधता विविधता र विभेद छ जुन मुलुकमा सामाजिक आर्थिक विविधता र विभेद छ विकासमा विभेद छ यस्ता मुलुकहरूलाई समृद्ध बनाउनको निम्ति सङ्घीयता चाहिने हो आज हाम्रो नेपालमा जे अभ्यास भएको छ संहिताको सही अभ्यास भएको छ विकासले धेरै ठुलो फड्को मारिसकेका छ मुख्यमन्त्री जम कटेलले अर्को अस्पताल निर्माण नहुने जेलसम्मका लागि हेटौडा अस्पताल प्रतिष्ठान मातहत रहने बताउनु भयो संहिता कार्यान्वयन गर्ने चरणमा प्रतिष्ठान निर्माण भएको बताउनु भयो सरकारवालाहरूले सङ्घ संस्थाका गतिविधिलाई प्रभावकारी र प्रक्रिया सहजीकरणका लागि एकीकृत सामाजिक विकास ऐन ल्याउनु पर्नेमा जोड दिएका छन् गैसेस महासंघले बिहिबार काठमाडौँमा गरेको कार्यक्रममा सरकारवालाहरूले मुलुकको विकासमा योगदान पुर्याउँदै आएका अन्तर्राष्ट्रिय र राष्ट्रिय गैसेसहरूलाई काम गर्न सहज वातावरण बनाउने गरी एकीकृत ऐन ल्याउनु पर्नेमा जोड दिएका हुन् अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको नेटवर्क एआइएनका अध्यक्ष भगवान श्रेष्ठले सहज रूपमा काम गर्न दिनुपर्ने र सम्बन्धित निकायले सहजीकरण गरिदिनुपर्ने बताउनु भयो धेरै केही पनि माएका छैनौँ रिक्वेस्ट गरेका छैनौँ हामीले नेपालको सामाजिक आर्थिक विकासमा मानवीय सहायतामा नेपाललाई राम्रो बनाउने नेपाल सरकारले राखेको जुन लक्ष्य छ त्यसलाई पुरा गर्नमा चाहिँ हाम्रो योगदान पुऱ्याउने हाम्रो चाहना इच्छामा चाहिँ सजिलोसँग सहजसँग चाहिँ गर्न पाइयोस् भन्ने हाम्रो चाहना हो त्यस्तै गैर सरकारी संस्था महासङ्घको अध्यक्ष रामप्रसाद सुवेदीले समाज कल्याण परिषदले गैर सरकारी संस्थाहरूसँग समन्वयकारी भूमिका खेल्नुपर्ने बताउनु भयो न त मेरो अनुरोध छ किन खबरदारी हो हामी चाहिँ सशस्त्र द्वन्द्व होइन हाम्रो यो है अब त्यो एकाउन्टेबल बोलाउने कुरामा जति नागरिक समाज दह्रो भयो समाज कल्याण परिषद डह्रो हुन्छ भन्ने तपाईँहरूले विश्वास राख्नुहोला दलित गैर सरकारी संस्था महासंघका अध्यक्ष जेबी विश्वकर्माले समाज कल्याण परिषदले राम्रो काम गर्नेलाई पुरस्कार र रा नराम्रो काम गर्नेलाई दण्डको व्यवस्था गर्नुपर्ने बताउनु भयो उहाँले गैर सरकारी संस्थाहरू र समाज कल्याण परिषद आपसमा मिलेर काम गर्नुपर्ने बताउनु भयो ओलीको भनौँ न त्यो प्रधानमन्त्री भएको बेलामा लघु सङ्घ संस्थाहरूलाई अलिक बढी नै दबाब दिने र समाज कल्याण परिषदको सम्बन्ध आवश्यकता छैन भन्ने त समाज कल्याण परिषद नै धेरै जसो पदाधिकारी विहीन भएको हो कि त्यही भएर हामी जस्तो फेडरेसन एनजिओ फेडरेसन लगायत हामीले समाज कल्याण परिषदको आवश्यकता छ भोलि लायोजन गर्नुपर्छ त्यो एनजिओहरूलाई यो त एनजिओमा आफ्नो त्यो समस्याहरू आए भनेर एनजिओ फेडरेसन लगाए हामी फेडरेसनहरू संयुक्त फेडरेसनहरू बसेर होइन समाज कल्याण परिषदलाई त बचाउनुपर्छ गैर सरकारी संस्था महासङ्घका निवर्तमान अध्यक्ष जितराम लामाले प्रशासनिक अवरोधहरूको अन्त्यका लागि एकीकृत सामाजिक विकास ऐन आवश्यक रहेको बताउनु भयो उहाँले समाज कल्याण परिषदलाई प्रादेशिक संरचनामा समेत लगेर बलियो बनाउने पक्षमा आफूहरू रहेको उल्लेख गर्नुभयो हरूको सवारी सुरक्षामा सतर्क हुने ट्राफिक प्रहरीहरू भने आफ्नै स्वास्थ्यबारे भने ख्याल गर्न भ्याउँदैनन् अत्यन्तै प्रदूषित वातावरणमा लामो समयसम्म खटिनुपर्दा ट्राफिक प्रहरी उच्च स्वास्थ्य जोखिममा छन् लगातार घाममा व्यस्त रहदा ट्राफिक प्रहरी श्वास प्रश्वास मृगौला लगायतका रोगबाट पीडित भएको पाइएको छ एक रिपोर्ट सड़कको ट्राफिक व्यवस्थापन गर्न खटिएका प्रहरी आफ्नै दैनिकी व्यवस्थापन गर्न नसक्दा गम्भीर रोगबाट पीड़ित हुन थालेका छन् गण्डकी प्रदेशमा खटिएका तीन सय चौसठी मध्ये अधिकांश प्रहरी मृगौला श्वास प्रश्वास तथा कान सम्बन्धी समस्याबाट पीड़ित हुन थालेका छन् बाह्रदेखि चौध घण्टासम्म सिटी बजाउँदै सड़कमा उभिनुपर्दा स्वास्थ्य सम्बन्धी समस्या आउनु स्वाभाविक हो दिनभर धुवा र धुलोसँग मुकाबिला गर्नुपर्दा थुप्रै समस्याको सामना गर्नुपर्ने हुन्छ एकदम तनाव स्ट्रेसमा छ अहिले ट्राफिक धुवा धुलोले पार्ने प्रत्यक्ष रूपमा पार्ने असर फोक्सोलाई पार्ने असरहरू होइन अनि कन्टिन्यू उभिँदाखेरि ब्याक पेनमा हुने समस्याहरू हो कि न समयमा पानी पिउन नपाउँदाखेरिको उमा किडनीमा हुने स्टोनहरू किडनीमा हुने समस्याहरू नै प्रमुख चुनौतीको रूपमा ट्राफिक पुलिसलाई छ विभिन्न प्रकारका रोगका साथै ट्राफिक प्रहरीलाई सवारी चालक तथा बटुवाहरूले समेत हैरान बनाएका हुन्छन् कतिपय चालकले गल्तीलाई ढाकछोप गर्दै त्यसबाट उम्कन निकै ठूलो शक्ति प्रदर्शन समेत गर्ने गर्दछन् ट्राफिक प्रहरीका अनुसार ट्राफिक नियम उल्लंघन गर्नेमा सबैभन्दा बढी मोटरसाइकल चालक तथा बटुवा रहेका छन् पहिलो दुर्घटनाको कारक भनेको चालकै हुनुहुन्छ सेकेन्ड सडक हो थर्डमा सवारी धनी आफ्नो गाडीको अवस्था उहाँहरूले विचार गर्नुभएको छ पैसै मात्र गनेर हुन्छ र फोर्थमा यात्रु अथवा सडक प्रयोगकर्ता फिफ्थमा यातायात व्यवस्था कार्यालय यातायात अनि मात्र अन्तिममा ट्राफिक प्रहरी भौतिक तथा अति आवश्यक सुविधा नभएकाले पनि ट्राफिक प्रहरीमा समस्या देखिएको छ कम जनशक्ति र चर्को ट्राफिक व्यवस्थापनले ट्राफिक प्रहरी बढ़ी घटिनुपर्दा समयमा उपचार पाउन सकेका छैनन् माओवादी नेतृत्वको सरकारका पालामा तत्कालीन अर्थमन्त्री डाक्टर बाबुराम भट्टराईले ट्राफिक कार्यवाहीबाट उठेको रकमको पच्चीस प्रतिशत ट्राफिक प्रहरीलाई नै दिने निर्णय गर्नु भएको थियो तर त्यो निर्णय भने अहिलेसम्म लागू हुन सकेको छैन ट्राफिक प्रहरी कहाँ छ भनेर सबैले सोध्छन् तर यिनको समस्या के छ भनेर कसैले प्रदूषित वातावरणमा खटिनु पर्दा ट्राफिक प्रहरी उच्च स्वास्थ्य जोखिममा छन् तर उनीहरूका लागि न त उचित स्वास्थ्य सुरक्षा सामग्री उपलब्ध छन् न त नियमित स्वास्थ्य जाँच नै ट्राफिक प्रहरीको नियमित स्वास्थ्य जाँच गर्न अब सरकारले पनि ध्यान दिनुपर्ने हो कि क्यामरामा विनोद पहाडीका साथ गायत्री नेपाल टेलिभिजन पोखरा सरकारले विपदका बेला उद्धार र सहयोगमा मानवीय व्यवहार गर्न आग्रह गरेको छ विपदप्रति कार्यमा खटिने नाममा सामाजिक गतिविधि नगर्न सचेत पनि कराएको छ बिहिबारबाट सुरु भएको दोस्रो विपद जोखिम न्यूनीकरण सम्बन्धी राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै गृह सचिव दिनेश भट्टराईले विपदका समयमा उद्धार र रह राहत कार्यमा खटिने नाममा पीडितहरूसँग तस्बिर खिचाउने सामाजिक सञ्जालमा सेयर गर्ने लगायतका कार्यहरू रोक्न जरुरी रहेको बताउनु भयो उहाँले विपदमा उपस्थिति दर्ता गराउने होडबाजी बढेको भन्दै विपदका बेलामा उपस्थिति दर्ता गराउन मात्रै विपद स्थलमा नजान आग्रह गर्नुभयो उहाँले विपद रोकथामका कार्यमा राज्य एक्लैले मात्रै नसक्ने भन्दै सम्बन्धित निकायहरूसँग समन्वय गरी राहत र उद्धार कार्यमा खटिनु आवश्यक रहेको बताउनु भयो भनेर तर हामी रेस्पोन्स गर्ने अथवा रेस्क्यु गर्ने हाम्रो उद्देश्य त छँदैछ साथमा आफ्नो उपस्थिति दर्ज गराउने घोडबाजी पनि त्यहाँ देखिन्छ मेरो आग्रह छ सबै सरकारवाला निकायहरूलाई आफ्नो उपस्थिति देखाउनु अन्यथा होइन तर उपस्थिति यो सामूहिक कार्यमा न्यूनता परिपूर्तिको तर्फ केन्द्रित हुनुपऱ्यो सिन्ट्रोनाइज हुनुपऱ्यो कोअर्डिनेटेड हुनुपऱ्यो कम्प्लिमेन्ट्री हुनुपऱ्यो विपद व्यवस्थापन कार्यका लागि सरकारको तर्फबाट थप अनुसन्धान गरी रोकथाममा लाग्नुपर्ने बताउनु भयो असार दुई गते सङ्खुआ सभाको खोलामा आएको बाढीले विस्थापित बनाएका उन्नाइस परिवारलाई राहत वितरण गरिएको छ अस्थायी टहरा कोशी प्रदेश सरकारले उपलब्ध गराइएको जस्तापाता विस्थापितलाई बिहिबार वितरण गरिएको हो उनीहरूलाई खादबारी र चैनपुरमा भेला पारेर पुनः विस्थापित बाह्र परिवारलाई जन्नी चार बन्डल र आंशिक विस्थापित सात परिवारलाई साढे दुई बन्डल जस्ता पाता उपलब्ध गराइएको हो विस्थापितलाई राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट उपलब्ध भएको फेमिली टेन्ट पनि वितरण गरिएको छ जिल्ला विपद व्यवस्थापन समिति सभाले बाढीबाट विस्थापित भएका पाँचजनासम्मका परिवारलाई जनही पन्ध्र हजार र पाँचजनाभन्दा माथिका परिवार भएकालाई बिस हजारका दरले नगद पनि हस्तान्तरण गरेको छ पाउने परिवारको मुख्य व्यक्तिको म

सुपर हेवा हाइड्रो पावरका अठार मजदुर बेपत्ता पारेको थियो ती मजदुरको अवस्था अझै अज्ञात छ भरतपुरको केरुङ्गा खोलाको सीमाङ्कन सुरु भएको छ बिहिबार भरतपुर पाँच र छको सिमानामा पर्ने पुलबाट केरुङ्गा खोला सीमाङ्कन कार्यको महानगर पालिकाका प्रमुख रेणु दाहालले शुभारम्भ गर्नुभएको हो सो अवसरमा बोल्दै प्रमुख दाहालले सार्वजनिक जमिन संरक्षणको कार्यलाई निरन्तर अघि बढाइने बताउनु भयो उहाँले भरतपुरमा कर्मित जमिनको संरक्षणमा कटिबद्ध रहेको उल्लेख गर्नुभयो ता पाउँछ हामीले भरतपुर महानगरपालिकाको सार्वजनिक स्थलहरू होइन सार्वजनिक जमिनहरू जहाँ जहाँ छ अहिले अब विभिन्न व्यक्ति विशेषले ओगेटेका र यो विभिन्न अब खोला नदी किनारका जमिनहरूलाई जा, पनि संरक्षण गर्नुपर्छ भनेर महानगरपालिकामा विभिन्न समितिहरू बनेका छन् जस्तो यो केरुङ्गा घोल भरतपुर एघारदेखि भरतपुर चौबिस धुर्वघाटसम्मको झन्डै तिस किलोमिटरको यो केरुङ्गा घोल छ यो केरुङ्गा घोलको पनि यसको सीमाङ्कन गरेर जमिनको यकिन गरेर यसलाई संरक्षण गर्नुपर्छ भनेर उपप्रमुखजीको संयोजकत्वमा समिति बनेको छ भरतपुर महानगरभित्र रहेका दुई नदी पुङ्गी र केरुङ्गा सिँचाइका जमिन नारायणी किनारको जमिन सड़क क्षेत्र अधिकार पर्ने र क्षेत्र अधिकारमा पर्ने सार्वजनिक जमिनलाई संरक्षण गर्ने कार्य निरन्तर अघि बढ्ने उहाँको भनाइ थियो नेपालमा अब पालो भएको छ बिजनेस नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीले अन्तर्राष्ट्रिय स्तरमा ठुलो सम्भावना भएको पेसा चार्टर्ड एकाउन्ट एकाउन्टेन्ट रहेको बताउनु भएको छ बिहिबार काठमाडौँमा नेपाल चार्टर्ड एकाउन्टेन्ट्स संस्थाले आयोजना गरेको कार्यक्रममा बोल्दै यस्तो बताउनु भएको हो गभर्नर अधिकारीले विभिन्न संस्कृति र व्यवसायिक अभ्यासहरू बुझ्ने र विश्वव्यापी मानसिकताको विकास गर्ने ज्ञानलाई फराकिलो बनाउन मद्दत गर्ने बताउनु भयो उहाँले पछिल्लो समय प्रा प्रविधिको विकाससँगै चार्टर र एकाउन्टेन्टको काम महत्त्वपूर्ण हुँदै गएको बताउनु भयो उहाँले चार्टर र एकाउन्टेन्ट पेसालाई रणनीतिक र विश्वसनीय व्यापार साझेदारीको रूपमा परिभाषित गर्न आवश्यक रहेको बताउनु भयो ट्रान्सफर्मेसन ड्रिभन बाई टेक्नोलोजिकल एडभान्समेन्टेसन एन्ड वर्क टुमारो therefore we must utilize this change as opportunity to redefine our profession positioning ourselves as a strategic advisor and a trusted business partner moreover the globalized nature of business means that the chartered accountants are increasingly operating in an international context उहाँले विश्वमा पछिल्लो समय अन्तर्राष्ट्रिय रूपमा नै चार्टर्ड एकाउन्टेन्टको विकास र विस्तार हुँदै गएको भन्दै भविष्यमा राम्रो सम्भावना रहेको बताउनुभयो फ्राइम सेरा मिक्स प्रणालीले बिहिबारदेखि आफ्नो उत्पादन प्राइम टाइल्स विथ टाइललाई बिक्री वितरणमा ल्याइएको छ भुइँ र भित्ताका लागि सबै प्रकारको टाइल उत्पादन गर्ने यो नेपालको पहिलो र सबैभन्दा ठुलो टाइल कम्पनी हो नवीन तथा आकर्षक डिजाइनयुक्त टाइलको उत्पादनद्वारा टाइलको बजारलाई नै पुनर्परिभाषित गर्ने सोचसहित प्राइम सेरामिक्स प्रणालीले रौतहट स्थित वृन्दावन नगरपालिका छमा दस बिघा क्षेत्रफलमा आधुनिक इटालियन प्राविधि र प्रविधिद्वारा पूर्ण रूपमा स्वचालित उद्योगको स्थापना गरेको छ हाल वार्षिक पन्ध्र अर्ब बर रुपैयाँ बराबरको टाइल नेपालमा आयात हुने गरेको छ आयातीत टाइलभन्दा पन्ध्रदेखि बिस प्रतिशत सस्तो मूल्यमा टाइल उपलब्ध गराउने प्राइम सेरामिक्स फरालीले जनाएको छ भन्छु पन्ध्रदेखिमा टाइल पाउन सक्नुहुन्छ र क्रमशः चाहिँ हामी नेपाली कजा पदार्थको चाहिँ हामी अझै रिसर्च गर्दैछौँ त्यो अझै घटेर पूर्ण शत प्रतिशत नै नेपाली कजा पदार्थमा नेपालको चाहिँ खानी र नेपालको भौगोलिक स्थितिले चाहिँ नेपालमा निकै खनिज छन् र हामीले एक्सप्लोर गर्न नसकेकै हो विगत दुई दशकदेखि नेपालमा टाइल व्यापारको अनुभव बोकेको सिएमएस ग्रुप र फर्निचर भेन्चर्सद्वारा प्र बत्तीस प्राइम सेरामिक्स प्रणालीको कुल लगानी दुई अर्ब रुपैयाँ रहेको छ दैनिक डेढ लाख वर्ग फिट उत्पादन क्षमता रहेको यस उद्योगले तिन सयजनालाई रोजगारी दिएको छ इन्टरनेसनल न्युजको फ्रान्समा प्रहरीको गोली लागेर एक युवकको मृत्यु भएपछि हिंसात्मक विरोध चर्किएको छ फ्रान्सेली मन्त्रीले रातभरि भएको प्रदर्शनका क्रममा एक सय पचासजनालाई पक्राउ गरिएको जानकारी दिएका छन् गृहमन्त्री केराल्ड डार्मानिनले एक ट्विटमा रातभर प्रदर्शनकारीहरूले देशभरका स्कुलहरू टाउन हलहरू र प्रहरी स्टेसनहरूलाई निशाना बनाएको दावी गरे फ्रान्समा मङ्गलबार प्रहरीले नाहेल एम नामक सत्र वर्षीय युवकलाई ट्राफिक जाँचका लागि नरोकिएपछि गोली हानेको थियो फ्रान्सेली सञ्चार माध्यमका अनुसार प्रहरीले रुसमा युवकले प्रहरीलाई चोट पुर्याउने उद्देश्यले प्रहरीतर्फ कार चलाएको बताएको थियो तर उक्त दुर्घटनाको फुटेजमा एक प्रहरी अधिकारीले कारको झ्यालबाट युवकलाई पिस्तोल तानेर नजिकबाट गोली हानेको देखेको बिबिसी समाचारमा उल्लेख छ नेपालमा अब पालो भएको स्पोर्ट्स सहकर्मी दीक्षा राईको साथमा उन्नाइसौ एसियाली खेलकुदको तयारीमा यसपटक नेपालको नेपाल तर्फबाट कुल पचासजना प्रशिक्षकको प्रशिक्षणमा दुई सय तिस खेलाडीहरू तयारीमा जुटेका छन् नेपालबाट उनातिसवटा खेलका खेलाडीले प्रतिस्पर्धा गर्दैछन् नेपालका दुई सय तेत्तिस खेलाडी चीनमा हुने उन्नाइसौं एसियाली खेलकुदको तयारीमा जुटिरहेका छन् उन्तिस खेलका दुई सय तेत्तिस नेपाली खेलाडीले चीनको हाङझाउ सहरमा आयोजना हुने एसियरमा प्रतिस्पर्धा गर्न लागेका हुन् चीनको हङझाउ सहरमा आगामी सेप्टेम्बर तेइसदेखि उन्नाइसौं एसिया सुरु हुँदैछ कोभिड महामारीका कारण एक वर्ष ढिला गरी हुन लागेको उन्नाइसौँ एसिया यसपटक एस भने निर्धारित समयमा नै हुने आशामा एसियाली राष्ट्रका खेलाडीहरू छन् यसअघि सन् दुई हजार बाइसको सेप्टेम्बरमा दसदेखि पच्चिससम्म आयोजना हुने तय थियो तर चीनमा महामारी फैलिएपछि प्रत्येक चार वर्षमा आयोजना हुनुपर्ने एसियाली खेलकुद प्रभावित हुन पुग्यो एसिया आउन अब सतासी दिन मात्र बाँकी छ

तयारी अब जहिले पनि हाम्रो कहिले पनि तयारी चाहिँ रोकेको छैन अब फुल यो राष्ट्रिय खेलकुद परिषदको जुन निर्देशन आयो भने सेलेक्सन गरिसकेपछि अहिलेको तयारी हाम्रो राम्रै छ अब हाम्रो ट्रेनिङ सेलेक्सन हामी पहिले पनि सेलेक्सन गऱ्यो फर्स्ट सेकेन्ड लास्ट सेलेक्सन चाहिँ हामीले अस्ति तिन दिन अगाडिदेखि हाम्रो ट्रेनिङ चाहिँ कन्टिन्यू भइरहेछ भारोत्तनका लागि नेपाली खेलाडी विशेष प्रशिक्षण गरिरहेका छन् उन्तिस खेलाडी मध्ये गल्फ वैदेशिक प्रशिक्षण अन्तर्गत भारतको बेङ्गलोरमा प्रशिक्षण गराइरहेको छ राष्ट्रिय खेलकुद परिषद राखेपाले विगतका प्रदर्शन र नतिजाका आधारमा तीन खेल तेक्वान्डो कराते र बक्सिङलाई पहिलो प्राथमिकतामा राखेर रा, तयारी गराइरहेको छ एसियाली खेलकुदमा यी तीन खेलले नै नेपाललाई पदक दिलाउँदै आइरहेका छन् सोह्रौँ एसियाडमा काश्य पदक विजेता समेत रहेका बक्सर दीपक महर्जनले नेपाली बक्सिङ टोलीले डेढ महिनादेखि राम्रो तयारी गरिरहेको बताए भारतीय प्रशिक्षकको नेतृत्वमा खेलाडीहरूले प्रशिक्षण गराइरहेकाले तयारी प्रभावकारी भइरहेको उनको भनाइ छ हाम्रो बक्सिङको तयारी झन् झन् डेढ महिना भयो एसियन गेमको लागि अब हाम्रो बिहान बेलुकै ट्रेनिङ भइरहेको छ त्यो अनुसार नेपाल बक्सिङ सङ्घले जुन खेलाडीलाई दिनुपर्ने बिहानको दायित्व दिइरहेको छ अनि सुविधाहरू के के छैन सामग्रीहरू पनि उपल्याइ गर्नुभएको छ हामीले आफ्नो तर्फबाट कोचहरूको तर्फबाट र खेलाडीको तर्फबाट गर्ने काम चाहिँ गरिरहेका छौँ एकजुट एकावासमा मिलेर प्लान बनाएर अहिले हामी बेसीबाट स्पेसिफिक ट्रेनिङमा छौँ स्पेसिफिक प्रिपेरेसन तयारीमा छौँ त्यो बक्सिङमा हाम्रो इन्टर एउटा विज्ञ कोच पनि हुन्छ इन्डियाबाट आएका जुन कोचसँग धेरै आइटन रहेछ त्यससँगै हामी पनि छौँ त्यसमा हामी पनि उहाँको सपोर्ट भयोहरूलाई यसपालि चाहिँ बक्सिङले चाहिँ अलि तयारी पहिलेको ढाँचामा राम्रो तयारी भएको छ सुरुमा नेपालका तेइसवटा खेलले एसियार्डमा प्रतिस्पर्धा गर्ने तय थियो यद्यपि राखेपको एक सय सोह्र बोर्ड बैठकले खेल थप गर्दै नेपालका खेलका खेलाडीको प्रतिस्पर्धा गराउने निर्णय गरेको थियो हालसम्म उन्तिस खेल मध्ये अठाइस खेलको अन्तिम चरण भइसकेको छ यी मध्ये पुरुष क्रिकेट र इ स्पोर्ट्सको अन्तिम चरण हुन बाँकी छ यी एस स्पोर्ट्स एसियार्डमा छनौट हुनका लागि अन्तर्राष्ट्रिय प्रतिस्पर्धा गरिरहेको छ अधिकांश खेलले विशेष प्रशिक्षण थालेका छन् गत साल एक गतेदेखि विशेष प्रशिक्षणमा सहभागी दैनिक र उपत्यका बाहिरका खेलाडीलाई दरले भत्ता त प्रदान गर्दै आइरहेको छ राखेप सदस्य सचिव टङ्कलाल घिसिङले खेलाडीहरूको तयारी बारे हरेक दिन जसो अनुगमन र निरीक्षण गर्दै आइरहेका छन् नेपाली राष्ट्रिय फुटबल टोलीको वरियता एक स्थान खस्किएको छ विश्व फुटबल महासङ्घ फिफाले बिहीबार सार्वजनिक गरेको नयाँ भरिएतामा नेपाल तला जर्दी, एक स्थान तल झर्दै एक सय पचहत्तरौँ स्थानमा रहेको छ नेपाल भर्खर मात्र भारतमा जारी साप च्याम्पियनसिप फुटबलको समूह चरणबाट बाहिरिएको थियो नेपालले समूहको खेलमा ओमान र भारतसँग हार खेपेको थियो भने पाकिस्तानलाई हराएको थियो भरियतामा दक्षिण एसियाली देशमा नेपाल तेस्रो स्थानमा छ भारत समग्रमा 100 स्थानमा विश्व वरीयताको शीर्ष स्थानमा विश्वकप विजेता अर्जेन्टिना यता व छ धन्यवाद दीक्षा स्पोर्ट्स न्यूज सँगै हामी न्यूज बुलेटिनको अन्त्यमा आइपुगेका छौं जादाजादै हेडलाइन्स न्यूज पुनः एक ललिता निवासको जग्गा हिनामिना प्रकरणमा पक्राउ परेका तिनजनाद्वारा सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट दर्ता अनुसन्धान अघि नबढ्दै हदम्यालमा विवाद गुणस्तरीय उपचारको पहुँच सुनिश्चित गर्न सबैको दायित्व आवश्यक रहेको स्वास्थ्य मन्त्री बस्नेतको तर्क सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको उल्लेख समाज कल्याण परिषदलाई अधिकार सम्पन्न बनाउनु पर्नेमा सरकारवालाहरूको जोड एकीकृत सामाजिक विकास नभन्दा समस्या प्रदूषित वातावरणमा लामो समयसम्म खटिनु पर्दा ट्राफिक प्रहरीको स्वास्थ्य जोखिममा अधिकांशमा श्वास प्रश्वासको समस्या प्रहरीको गोली लागेर एक युवाको ज्यान गएपछि देशभर प्रदर्शन एक सय पचासजना पक्राउ र फिफा वरियामा नेपाल एक स्थान तल छर्दै एक सय पचहत्तरौं स्थानमा शीर्ष स्थानमा विश्वकप विजेता अर्जेन्टिना यथावत अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल, रहनु नेपाल टेलिभिजन नमस्कार